नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आजको कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत छ। भाइ बहिनीहरू सबजना सन्चै हुनुहुन्छ हैन त? म पनि सन्चै छु। भाइ बहिनीहरू, आज हामी कक्षा 6 को सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा विषयको एकाइ 1 को पाठ 7 को बारेमा छलफल गर्नेछौँ र आजको हाम्रो पाठको शीर्षक रहेको छ विकासको पूर्वाधार स्वास्थ्य। यस अन्तर्गत हामी स्वास्थ्य भनेको के हो, यसको महत्त्व के हो र स्वस्थ रहनको लागि के कुराहरूको आवश्यकता पर्दछ भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। त्यसै गरी स्वस्थ रहँदा के फाइदा हुन्छ र हामीले शुद्ध पानी पिउँदा हामीलाई के फाइदा हुन्छ र दूषित पानी खाँदा हामीलाई के कस्ता असरहरू पर्न सक्छ त्यसको सन्दर्भमा पनि छलफल गर्नेछौँ र दूषित पानीलाई कसरी स्वच्छ बनाउन सकिन्छ, शुद्ध बनाउन सकिन्छ भन्ने सन्दर्भमा पनि छलफल गर्नेछौँ र साथै हाम्रो देशमा वर्तमान अवस्थामा स्वास्थ्य सेवा र सुविधा सम्बन्धी कस्तो अवस्था रहेको छ भन्ने सन्दर्भमा पनि हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आजको लागि छलफलको लागि तयार हुनुहुन्छ त? ल ठिक छ, म पनि तयार छु। हस् त, ल अब हामी छलफलको लागि अगाडि बढौँ है त। ल ठिक छ। अनि भाइ बहिनीहरू, म पहिला केही फोटोहरू देखाउँछु है त। एकचोटि ध्यान दिएर हेर्नु होला है। यी हेर्नुहोस् त, यसले के देखाउन खोजेको होला? ठिक भन्नु हो, यो बिरामी अवस्था हो होइन, अस्पतालमा भर्ना भएको छ, बिरामी अवस्था हो। त्यसै गरी अर्को हेर्नुहोस् त, बुझिसक्नु भएको होला होइन। हो, यहाँ खुट्टामा ब्यान्डेज बाँधेको छ होइन, खुट्टामा चोटपटक लागेको अवस्था छ। अब अर्को हेर्नुहोस् त, यहाँ के गरिराखेका छन्? चिन्तित अवस्थामा छ। हो, अर्को हेर्नुहोस् त, यहाँ कस्तो देखिनु भएको छ उहाँ शारीरिक रूपमा? हेर्नुहोस् त, कमजोर शारीरिक अवस्था रहेको छ हो कि होइन? हो। त्यस्तै अर्को हेर्नुहोस् त, यहाँ पढ्ने बेलामा के गर्दैछन् नानीले? रुँदैछन् है, पढ्नै मन लागेन हो कि होइन? हो। भाइ बहिनीहरू, अहिले हेर्नुभयो यति तस्विरहरू, यसबाट हामी के बुझ्न सक्छौँ? के यस्ता मानिसहरू स्वस्थ हुन् त? होइन है। हो, हामी यस्ता मानिसलाई स्वस्थ भन्न सक्दैनौँ। कस्ता मानिस? हामीले अघि फोटोहरू हेऱ्यौँ हो कि होइन? रोग लागेको छ, कुनै चोटपटक लागेको छ होइन। त्यसै गरी शारीरिक रूपमा कोही कमजोर छन् होइन। त्यसै गरी मानसिक रूपमा पनि कमजोर छन्, अर्थात् राम्ररी सोच्न सक्दैन, हँसिलो अनुहार देखिँदैन होइन। हो, त्यस्ता मानसिक रूपमा पनि कमजोर रहेको र अर्को सामाजिक रूपमा कमजोर। सामाजिक रूपमा भनेको समाजमा मिल्न नसक्ने, साथीहरूसँग पनि मिल्न नसक्ने, एकल काटे जस्तो भएर बस्ने। हो, यस्ता मानिसहरूको अवस्थालाई हामी स्वास्थ्य मान्न सक्दैनौँ हो कि होइन? त्यसैले रोग लागेको, चोटपटक लागेको, शारीरिक, मानसिक र सामाजिक रूपमा कमजोर रहेको मानिसको अवस्थालाई स्वास्थ्य मानिँदैन। भाइ बहिनीहरू, कस्तालाई चाहिँ स्वास्थ्य मान्न सकिन्छ त? हेर्नुहोस् त, अनुमान पनि गर्नुहोस् त। र म केही फोटोहरू देखाउँदैछु, हेर्नु होला। तपाईँहरूले सोचेको र मैले यहाँ देखाउन लागेको फोटोहरूसँग मेल खान्छ कि खाँदैन? एकचोटि हेर्नु होला है त, ध्यान दिएर। म केही फोटोहरू देखाउँदैछु, हेर्नुहोस् त। के देखाउन खोजेको होला? यो फोटोले
के सन्देश दिन खोजेको छ हेर्नुहोस् त, अनुमान गर्नुहोस् त। ल ठिक छ, तपाईँले भनेको के अरे तपाईँले सोचेको कुरा हेर्नुहोस् त मिल्यो कि मिलेन। यो निरोगी अवस्थामा रहेका छन् यो भाइ। अर्को हेर्नुहोस् त, यहाँ भाइहरू के गर्दैछन्? हाँस्दैछन् है, हँसिलो अनुहार देखिएको छ हो कि होइन? यी हेर्नुहोस् हँसिलो अनुहार रहेको छ। अर्को हेर्नुहोस् त फेरि, यहाँ दुईजना भाइहरूलाई देखाएछ हेर्नुहोस् त। यस फोटोले के सन्देश दिन खोजेको छ हेर्नुहोस् त, अनुमान गर्नुहोस् त। ल हेर्नुहोस् है, तपाईँको विचार मिल्यो कि मिलेन है? हेर्नुहोस् त, यहाँ चोटपटक नलागेको अवस्था, कहीँ कतै चोटपटक लागेछ छैन है। अर्को शारीरिक रूपमा तन्दुरुस्त देखिएको छ होइन, हृष्टपुष्ट देखिएको छ हो कि होइन? हो हो, यस्ता अवस्था भएका अर्को पनि हेर्नुहोस् त यो फोटो। यहाँ के गर्दैछन्? भारी बोक्दैछन् है, होइन? हो, मजदुरहरूले भारी बोक्दैछन्। अर्को हेर्नुहोस् त, यहाँ के गर्दैछन्? यहाँ बुझिसक्नु भएको होला, अहिले सिजन पनि हो कि होइन? खेतमा समूहमा मिलेर धान रोप्दैछन् होइन, सामूहिक रूपमा। हो, सामूहिक रूपमा काम गर्दैछन् भाइ बहिनीहरू। अहिलेसम्मको यो जुन फोटोहरू हेऱ्यौँ, यसको आधारमा हामी के भन्न सक्छौँ भने मानिसका यस्ता अवस्थाहरूलाई हामी के भन्न सक्छौँ? अनुमान गर्नुहोस् त। हो, हामी के भन्न सक्छौँ? स्वास्थ्य भन्न सक्छौँ हो कि होइन? हो, स्वास्थ्य भनेको के हो त? यसलाई परिभाषाको रूपमा भन्नु पर्यो भने कसरी परिभाषित गर्ने, कसरी परिभाषाको रूपमा भन्ने, छोटो उत्तर कसरी दिने त? अनुमान गर्नुहोस् त, तपाईँहरू पनि सोच्दै गर्नुहोस् त, अघि देखिएको फोटोको आधारमा है। ल म पनि यहाँ देखाउँदैछु है, मैले मेरो विचारमा स्वास्थ्य भनेको यस्तो हुनसक्छ है। तपाईँहरूको विचार मिल्छ कि मिल्दैन हेर्नुहोस् त। स्वास्थ्य भनेको के होला त भन्दाखेरि रोग र चोटपटक नलागेको तथा शारीरिक, मानसिक र सामाजिक रूपमा फुर्तिलो र तन्दुरुस्त देखिने मानिसको अवस्थालाई स्वास्थ्य भनिन्छ। अब त भाइ बहिनीहरूले बुझिसक्नु भएको होला हो कि होइन? यसमा अब कुनै कन्फ्युजन छ त? छैन है। अब अगाडि बढ्दा हुन्छ है त। हस्, अब हेर्नुहोस् है, तपाईँहरूले सुन्नुभएको छ कि छैन? स्वास्थ्यलाई धन पनि भनिन्छ। धन भनेको बुझ्नुहुन्छ? पैसा, सम्पत्ति हो कि होइन? हो, स्वास्थ्य कसरी धन भयो त? सुन्नुभएको छ कि छैन कहिले? ल हेर्नुहोस् है, अब म केही फोटोहरू देखाउँछु है, स्वास्थ्य कसरी धन हुन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला। हेर्नुहोस् त, यहाँ के गर्दैछन् विद्यार्थीहरू? कक्षा कोठामा पढ्दैछन्, शिक्षकले पढाउँदै हुनुहुन्छ हो कि होइन? हो, यस्ता पढ्ने र पढाउने काम कस्ता व्यक्तिले गर्न सक्छन् भन्नुहोस् त? हो, स्वस्थ व्यक्तिले यस्ता काम गर्न सक्छन् हो कि होइन? स्वस्थ विद्यार्थीहरू पढ्दैछन्। जो विद्यार्थी रोगी हुन्छन् उ त उपचारको लागि अस्पतालमा हुन्छन् हो कि होइन? यहाँ त आउनै सक्दैन, उसलाई पढ्नै मन लाग्दैन, जस्तो हुन्छ ती विद्यार्थी भाइ बहिनीहरू कक्षामा आउँछन् हो कि होइन? कक्षा कोठामा आउँछन्, राम्ररी यसरी पढ्छन्। अनि त्यसपछि के हुन्छ? विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग पढेपछि आफ्नो पढाइ अनुसारको, योग्यता अनुसारको काम पाउन सक्छन् हो कि होइन? अनि काम पाएपछि के गर्छन्? यसरी अफिसमा पनि काम गर्छन्। अनि काम गरे बाबत के पाइन्छ त? पैसा पाइन्छ हो कि होइन? साथै सबैजना पढ्या लेख्या नहुन पनि सक्छन् है। कोही कोही मान्छे अशिक्षित पनि हुन्छन्, पढ्या लेख्या हुँदैनन्। कोही कोही पढे लेख्यो भए पनि थोरै पढ्या हुन्छन् हो कि होइन? हो, त्यस्ता मानिसहरूले पनि के हुन्छन् त? स्वस्थ मानिस छ भने, हृष्टपुष्ट छ भने त्यस्ता मानिसहरूले पनि यसरी काम पाउन सक्छन् हो कि होइन? मजदुरका कामहरू पाउन सक्छन्, यसरी घर बनाउने पनि काम पाउन सक्छन् हो कि होइन? भाइ बहिनीहरूले हेर्नु भएको छ कि छैन यस्ता कामहरू? हो, यस्ता
काम कसले गर्न सक्छन् त? स्वस्थ मानिसहरूले। अनि यस्ता काम गरेपछि के पाइन्छ त? भन्नुहोस् त। ठिक भन्नु हो, पैसो पाइन्छ, हो कि होइन? हो, त्यही पैसालाई नै के भनिन्छ त? त्यही पैसालाई के भनिन्छ? धन भनिन्छ। अब भन्नुहोस् त, स्वास्थ्य भनेको धन हो कि होइन? हो, जो मानिस स्वस्थ हुन्छ, हो कि होइन, उसले राम्रोसँग पढ्न पाउँछ, अनि पढाइअनुसारको काम पाउँछन्। कोही पढाउँदैन, सोही अनुसारको मजदुरको काम पाउँछन्, अनि काम गरेपछि पैसा पाइन्छ, हो कि होइन? अनि पैसा नै के हो त? धन हो। जो मानिस स्वस्थ हुन्छ उसले यसरी काम गरेर पैसा कमाउन सक्छ। तर जो मानिस रोगी हुन्छन्, हो कि होइन, त्यस्ता मानिसहरूले काम गर्न सक्छन् त? सक्दैन नि, पैसा कमाउन सक्दैन, हो कि होइन? अनि अर्को कुरो, बिरामी भएपछि फेरि के हुन्छ? अस्पतालमा भर्ना हुन्छन्, उपचारमै पैसा धेरै खर्च हुन्छन्, आफूसँग भएको पनि पैसा उल्टै खर्च भएर जान्छ, हो कि होइन? हो, त्यही भएर धन कमाउनको लागि हाम्रो शरीर स्वस्थ हुनुपर्छ। हामी स्वस्थ छौँ भने हामी धन कमाउन सक्छौँ, हो कि होइन? हो, त्यही भएर स्वास्थ्यलाई के भनिएको त? धन भनिएको हो। अब त बुझ्नुभयो स्वास्थ्य किन धन हो भनेर? ए ल, ठिक छ है। अब अगाडि बढौँ है त। यसलाई हामीले लेख्नु पर्यो भने हामी यसरी पनि लेख्न सक्छौँ, स्वस्थ मानिसको शरीर फुर्तिलो र तन्दुरुस्त हुन्छ। त्यसै गरी शरीर पनि बलियो हुन्छ स्वस्थ मानिसको, हो कि होइन? अनि राम्रोसँग सोच्ने गर्छन्, उसको सोचाइ पनि राम्रो हुन्छ, हो कि होइन? अनि त्यसपछि के हुन्छ? सोचाइ राम्रो भयो भने, फुर्तिलो शरीर भयो भने पढ्न पनि मन लाग्छ। अनि पढ्दै गएपछि के हुन्छ? सजिलैसँग परीक्षामा पास पनि हुन्छन्। अनि पढिसकेपछि के हुन्छ? आफ्नो पढाइअनुसारको काम पनि पाइन्छ, हो कि होइन? अनि काम पाएपछि के हुन्छ? कामअनुसारको तलब पनि पाइन्छ, हो कि होइन? पैसा पाइन्छ। हो, यसरी स्वस्थ मानिसले काम गरेर पैसा कमाउन सकिन्छ। त्यही भएर स्वास्थ्यलाई धन भनिएको। अब त प्रष्ट भयो, हो कि होइन? ल, ठिक छ है। ल, अब अगाडि बढौँ है त। ल, अब यहाँ हेर्नुहोस् है, स्वास्थ्य विकासको पूर्वाधार हो। यो सुन्नुभएको छ योभन्दा अगाडि? छैन है। ल, अब हेर्नुहोस्, यो विकासको पूर्वाधार कसरी भयो त है? म केही फोटोहरू देखाउँछु है, ध्यान दिएर हेर्नु होला है। यहाँ के गर्दैछन् त है त? यहाँ हेर्नुहोस् त, यहाँ के काम भइरहेछ हेरिसक्नुभयो होइन? मैले भनिरहनु पर्दैन। वास्तवमा यहाँ सडक निर्माण हुँदैछ। हो, यो सडक निर्माणको काम कसले गर्छन् त? भन्नुहोस् त। स्वस्थ निरोगी मानिसले, हो कि होइन? यो पनि के हो त? विकासको काम हो नि त, देश विकासको काम हो कि होइन? हो, अर्को हेर्नुहोस् त, यहाँ के हुँदैछ? यहाँ हेर्नुहोस् त, यो खानेपानीको पाइप राख्दैछ होइन? मानिसहरूले खानेपानीको लागि काम गर्दैछन्, हो कि होइन? अर्को हेर्नुहोस् त, यहाँ के हुँदैछ? यो हेर्नुहोस् त, हेर्नु भएको छ कि छैन? यहाँ पुल बन्दैछ। हो, यसरी खानेपानीको पनि काम गर्ने, पुल निर्माण गर्ने काम पनि कसले गर्छन् त? स्वस्थ मानिसले, हो कि होइन? हो, अब हेर्नुहोस् त, यहाँ यो के होला? अनुमान गर्नुहोस् त। अनुमान गरिसक्नु भएको होला है। हो, यहाँ हेर्नुहोस् त, यहाँ विद्युत उत्पादनको काम हुँदैछ, हो कि होइन? अर्को हेर्नुहोस् त। हो, यसरी अब भाइ बहिनीहरू भन्नुहोस् त, हामीले अघि जुन कामहरू हेऱ्यौँ, कसैले बाटो बनाउँदै गरेको, कसैले खानेपानीको काम गर्दै गरेको, हो कि होइन? कसैले विद्युत सम्बन्धी काम गर्दै गरेको, कसैले पढाउँदै गरेको, हो, यस्ता कामहरूले के हुन्छ? देशको विकासमा मद्दत पुग्छ, हो कि होइन? हाम्रो देशको विकास हुन्छ, पछि गएर हाम्रो देश धनी हुँदै जान्छ, हो कि होइन? हो, त्यही भएर हाम्रो देशलाई विकसित बनाउनको लागि विभिन्न आधारहरू चाहिन्छ, जस्तै खानेपानी, शिक्षा, त्यसै गरी बाटो भनेको यातायात, हो कि होइन? विद्युत, सञ्चार, हो, यो सबै कुराहरूको निर्माण कार्य कसले गर्छन् त? स्वस्थ मानिसले, हो कि होइन? निरोगी मानिसले, हो कि होइन? रोग लागेको मानिसले गर्न सक्छन् त? सक्दैन नि, हो कि होइन? हो, यसरी देशको विकासको लागि यस्ता कामहरू
स्वस्थ मानिसले गर्ने हुनाले स्वस्थ मानिसहरूलाई के भनेको हो त हाम्रो स्वास्थ्य विकासको पूर्वाधार भनिएको हो। अर्थात् स्वास्थ्य नै के हो त विकासको पूर्वाधार हो। अर्थात् जो मानिस स्वस्थ हुन्छन् उसले मात्रै देशको विकासमा सहयोग गर्न सक्छन्, हैन, देश निर्माणको काममा सहयोग गर्न सक्छन्। र यसरी जब स्वस्थ मानिसहरू देशको विकासमा लाग्छन् त्यसपछि के हुन्छ, हाम्रो देश पनि हाम्रो देशमा पनि विकास हुन्छ र विकास भएपछि क्रमिक रूपमा हाम्रो देश पनि विकसित हुँदै जान्छ, धनी हुँदै जान्छ, हरेक कुराहरूको सुविधा प्राप्त गर्न थाल्छौँ हामी, हो कि होइन? हो, त्यही भएर विकास स्वास्थ्यलाई के भनेको त विकासको पूर्वाधार। अर्थात् छोटकरीमा भन्नुपर्दा के हो भने स्वस्थ मानिसले देश विकासको काममा सहयोग पुर्याउन सक्छ है, स्वस्थ मानिसले मात्रै। त्यही भएर स्वास्थ्यलाई के भनेको हो त विकासको पूर्वाधार भनिएको हो है। अब यसलाई हामी यसरी हेर्न सक्छौँ भाइ बहिनीहरू, स्वास्थ्य विकासको पूर्वाधार हो, किनभने जो मानिस स्वस्थ हुन्छ त्यस्ता मानिसको शरीर बलियो हुन्छ र फुर्तिलो पनि हुन्छ। अनि स्वस्थ मानिसको सोच्ने क्षमता पनि के हुन्छ, राम्रो हुन्छ, राम्रो राम्रो कुराहरू सोच्छन् है, विकासका लागि नयाँ नयाँ कुराहरू आविष्कार गर्न खोज्छन्। अनि त्यसपछि के हुन्छ, जो स्वस्थ मानिस हुन्छ फेरि उनीहरूको पढाइमा पनि बढी रुचि हुन्छ। अनि त्यस्ता व्यक्तिहरू के हुन्छन्, पढेर भविष्यमा डाक्टर, इन्जिनियर, शिक्षक, पाइलट, वैज्ञानिक, वकिल, न्यायाधीश जस्ता व्यक्तिहरू बन्न सक्छन् है, त्यस्ता पदमा पुग्न सक्छन्। अनि हो, यस्ता व्यक्तित्वहरूले के गर्छन् त हाम्रो देशमा भिन्न किसिमका आफ्नो योग्यता अनुसारको, क्षमता अनुसारको काम गरेर देशको विकासमा सहयोग गर्छन्, हो कि होइन? अनि साथै जो पढ्या लेख्या हुँदैनन् तिनीहरूले पनि हाम्रो देशको विकासमा सहयोग गर्न सक्छन् भाइ बहिनीहरू। जस्तै मजदुरहरू हुन्छन्, उनीहरूले पनि लेबरको काम गरेर देशको विकासमा सहयोग गर्न सक्छन्। हो, यसरी शिक्षित र अशिक्षित सबैले देश विकासको काममा सहयोग गरेपछि हाम्रो देशको विकास हुन्छ। त्यसैले स्वास्थ्यलाई के भनेको त विकासको पूर्वाधार भनेको हो। अब त बुझिसक्नु भएको होला, हो कि होइन? केही कन्फ्युजन छ? छैन है। अब अगाडि बढौँ है त। अब यहाँ हेर्नुहोस् है, मानिस स्वस्थ हुँदा हुने फाइदाहरू, जस्तो मानौ हामी स्वस्थ भयो भने के फाइदा हुन्छ, हामीलाई के फाइदा हुन्छ, देशलाई के फाइदा हुन्छ, अनुमान गर्नुहोस् त। कल्पना, तपाईँ त स्वस्थ हुनुहुन्छ नि त, हो कि होइन? हो, स्वस्थ हुँदा के फाइदा हुन्छ अनुमान गर्नुहोस् त, भन्नुहोस् त। ल ठिक छ है, तपाईँहरू पनि सोच्दै गर्नुहोस् है, विचार गर्दै गर्नुहोस्। र म पनि मेरो आफ्नो विचारहरू यहाँ राख्दैछु। अनि मेरो विचार तपाईँको पनि विचार मिल्छ कि मिल्दैन एकचोटि हेर्दै गर्नुहोस् त है त। ल म केही बुँदाहरू देखाउँछु है त। मलाई फाइदा भएको कुराहरू भन्दैछु, तपाईँहरूलाई यस्तो फाइदा भएको छ कि छैन, यस्तो फाइदा पुगेको छ कि छैन हेर्नुहोस् त। जस्तो जो मानिस स्वस्थ हुन्छ उसको के हुन्छ, राम्रोसँग सोच्ने र काम गर्ने क्षमता हुन्छ, हो कि होइन? जो मानिस स्वस्थ हुन्छन् उनीहरूको सोचाइ राम्रो हुन्छन्, नयाँ नयाँ कुरा सोच्छन्, राम्रा कुराहरू सोच्छन्, हो कि होइन? हो, अनि स्वस्थ मानिसहरूमा फेरि के हुन्छ, काम गर्ने क्षमता हुन्छ। जो अस्वस्थ हुन्छ उनीहरूले राम्ररी सोच्नै सक्दैन, राम्रो काम गर्नै सक्दैनन्, हो कि होइन? हो, त्यसै गरी अरू शरीर स्वस्थ भयो भने फेरि के हुन्छ, हामीलाई पढ्न पनि मन लाग्छ, हो कि होइन? अनि पढ्दै गयो भने विषयवस्तुहरू बुझिन्छ, विषयवस्तुहरू बुझ्यो भने हामी सजिलैसँग परीक्षा पास पनि गर्न सक्छौँ, हो कि होइन? हामी परीक्षामा सफल हुन सक्छौँ। अनि त्यसपछि के हुन्छ, पढ्दै गएपछि हाम्रो योग्यता पनि बढ्दै जान्छ। अनि हाम्रो योग्यता अनुसारको, पढाइ अनुसारको हामी के पाउँछौँ त
काम पाउँछौँ, हो कि होइन? अनि काम पाएपछि फेरि के हुन्छ त, हामीलाई एउटा राम्रो मौका है, हामीलाई मात्रै फाइदा हुने कुरा सोच्नु हुँदैन, देश र समाजको विकासको लागि पनि सोच्नुपर्छ, हो कि होइन? अनि पछि हामी के हुन्छौँ, काम गर्न थाल्छौँ, अनि देश विकासको काममा सहयोग गर्ने हामीलाई मौका मिल्छ। हामी समाजलाई सहयोग गर्न सक्छौँ, देशको विकासमा पनि सहयोग गर्न सक्छौँ, अनि यसबाट के हुन्छ, हाम्रो देशको विकास हुन्छ, हाम्रो देश विकसित हुँदै जान्छ। पछि हामी के हुन्छ, हामी सबैजना सुखी हुन्छौँ, समृद्ध हुन्छौँ, हो कि होइन? हो। अनि यसबाहेक पनि के हुन्छ, हामी आय आर्जनको काम पनि गर्न सक्छौँ, हो कि होइन? जस्तो हामी व्यापार गर्न सक्छौँ, खेतीपाती गरेर तरकारी उत्पादन गरेर पनि हामी आय आर्जनको काम गर्न सक्छौँ, गाई बस्तुहरू पालन गर्न सक्छौँ, हो कि होइन? हो, यस्ता भिन्न किसिमका हामी कामहरू सञ्चालन गर्न सक्छौँ र त्यसबाट आम्दानी कमाउन सक्छौँ, हो कि होइन? त यस्ता कामहरू कसले गर्न सक्छन्? मात्र स्वस्थ मानिसहरूले, हो कि होइन? हो, त्यही भएर स्वस्थ मानिस भयो भने हामीलाई यी फाइदाहरू हुन्छन्, हो कि होइन? भन्नुहोस् त, मैले राखेको विचार र तपाईँहरूको विचार मिल्यो कि मिलेन? के मिल्यो है? ल ठिक छ है। अब अर्को हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, यो मैले के देखाएको होला बुझिसक्नुभयो कि होइन? हो, यो भनेको पिउने पानी हो कि होइन? शुद्ध पिउने पानी। अब भन्नुहोस् त, शुद्ध पिउने पानी कस्तो पानीलाई भन्ने त? कस्तो पानीलाई शुद्ध पानी मान्ने? अनुमान गर्नुहोस् त। ल हेर्नुहोस् है, तपाईँको अनुमान र मेरो अनुमान मिल्यो कि मिलेन? शुद्ध पिउने पानी जहिले पनि के हुन्छ त? सफा हुन्छ, हो कि होइन? साथै यसमा रोगका कीटाणुहरू हुँदैन। अब फेरि भन्नुहोला, रोगका कीटाणुहरू त देखिँदैन, कसरी थाहा हुन्छ त? किनभने हामीले पानी खाएपछि हामीलाई त्यो पानीले कुनै असर गरेन, खराब असर गरेन भने त्यसमा कीटाणु छैन भन्ने हामी बुझ्छौँ, हो कि होइन? हो, त्यही भएर पानी सफा हुन्छ, त्यसमा कुनै रोगको कीटाणु हुँदैन। यदि रोगको कीटाणु छ भने हाम्रो शरीरलाई त्यसले तुरन्त असर गरिहाल्छ। हो, यो भनेको शुद्ध पिउने पानीको विशेषता हो। साथै यसमा हानिकारक रासायनिक तत्त्वहरू पनि हुँदैन, जस्तै आइरन, फलाम हुँदैन, हो कि होइन? ल अब यहाँ हेर्नुहोस् है, शुद्ध पानी पिउँदा हुने फाइदाहरू। हामी सबैजना त शुद्ध पानी पिउँछौँ, हो कि होइन? कहिलेकाहीँ झुक्किएर हामी दूषित पानी पनि खाइदिन्छौँ, पिउँछौँ, हो। तर यो शुद्ध पानी पिउँदा के फाइदा हुन्छ अनुमान गर्नुभएको छ? सोच्नुहोस् त एकचोटि। हो, वास्तवमा हामीले शुद्ध पानी सधैँ खाने गर्यो भने के हुन्छ त? हाम्रो शरीरलाई पानीबाट सर्ने रोगहरू लाग्दैन, हो कि होइन? र यो हाम्रो जुन शरीर छ नि भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो यो शरीरमा 100 भागको 70 भाग पानी रहेको छ। यदि हाम्रो शरीरमा पानीको परिपूर्ति भएन भने हामी बाँच्न सक्दैनौँ, वा केही दिनसम्म बाँचे पनि हामी स्वस्थ रहन सक्दैनौँ। त्यही भएर हामीलाई शुद्ध पानी चाहिन्छ, पिउने पानी चाहिन्छ। हाम्रो शरीरमा पानीको मात्रा पुरा हुनुपर्छ, हो कि होइन? हो, र यो पानीले के गर्छ? शुद्ध पानीले हाम्रो जीवनको रक्षा गर्छ। यदि हामीले शुद्ध पानी खाएनौँ भने हाम्रो जीवन रक्षा हुन सक्दैन, हामी बाँच्न सक्दैनौँ, हो कि होइन? अनि त्यसै गरी शुद्ध पानी खायो भने पानीबाट पनि विभिन्न किसिमका रोगहरू सर्ने गर्छन् है भाइ बहिनीहरू। तर हामीले शुद्ध पानी खायो भने हामीलाई पानीबाट सर्ने रोगहरू लाग्दैन। अनि जब हामी स्वच्छ पानी पिउँछौँ त्यसपछि हाम्रो शरीर के हुन्छ? स्वस्थ हुन्छ, निरोगी हुन्छ, अनि हाम्रो शरीर फुर्तिलो हुन्छ, हो कि होइन? अनि जब हाम्रो शरीर फुर्तिलो हुन्छ, स्वस्थ हुन्छ, त्यसपछि हामीलाई के हुन्छ? जुनसुकै काम हामीले सक्ने, जुनसुकै काम गर्न पनि मन लाग्छ, पढ्न पनि मन लाग्छ, हो कि होइन? भाइ बहिनीहरूले यस्तो अनुमान
अनुभव गर्नुभएको छ कि छैन? हो भाइ बहिनीहरू, हामीले जहिले पनि शुद्ध पानी पिउनुपर्छ, हो कि होइन? अनि अनुमान गर्नुहोस् त, यदि मानौँ अशुद्ध पानी अर्थात् दूषित पानी, फोहोर पानी पियौँ भने हामीलाई के हुन सक्छ? अनुभव गर्नुभएको छ? छैन है? ल हेर्नुहोस् है, मैले अनुभव गरेको कुरा भन्दैछु है भाइ बहिनीहरू। दूषित पानी यदि हामीले प्रयोग गर्यो भने, फोहोर पानी प्रयोग गर्यो भने हामीलाई आउँ, हैजा जस्ता रोग लाग्न सक्छन् है। त्यसै गरी झाडा पखाला, टाइफाइड, जन्डिस, जुका, छालाको क्यान्सर जस्ता विभिन्न किसिमका रोगहरू लाग्न सक्छन् है भाइ बहिनीहरू। अब यसको बारेमा, यो रोगहरूको बारेमा हामी यहाँ विस्तृत रूपमा चर्चा गर्दैनौँ, अरू विषयमा यसको पढाइ हुन्छ स्वास्थ्यमा। मात्र हामीले यसबाट के बुझौँ भने यदि हामीले फोहोर पानी खायौँ भने यस्ता किसिमका यो रोगहरू लाग्न सक्छन् है। ल अब यो पनि बुझिसक्नु भएको होला भाइ बहिनीहरूले, हो कि होइन? अब अगाडि बढौँ है त भाइ बहिनीहरू। अब हामीले त अगाडि कुरा गऱ्यौँ नि त शुद्ध पानी पिउनुपर्छ भनेर, तर पानी पनि कहिलेकाहीँ दूषित भइहाल्छ, हो कि होइन? हो, त्यस्तो पानीलाई हामीले अब कसरी शुद्ध पार्न सक्छौँ त? थाहा छ केही उपायहरू? घरमा हेर्नुभएको होला, तर अनुभव गर्नुभएको छ कि छैन, याद गर्नुभएको छ कि छैन? म यहाँ केही उपायहरू देखाउँदैछु, हेर्नुहोस् त। पक्कै पनि कुनै विधि उपाय तपाईँको घरमा प्रयोग भएको हुनसक्छ है। हेर्नुहोस् त, यसलाई हामी के भन्छौँ? सोडिस विधि है। यो सोडिस विधि भनेको के हो भने भाइ बहिनी हेर्न सक्नुहुन्छ यहाँ, यी 1 नम्बरमा के गरेछ? सफा प्लास्टिकको बोतलमा यहाँ पानी राख्दैछ, हो कि होइन? यो पानीलाई छड्के पारेर घाममा राखेछ, यो सूर्य हो। अनि यहाँ देखाइरहेछ 6 घन्टा जति घाममा राख्नुपर्छ, अनि यसमा भएका ब्याक्टेरियाहरू मर्छन् अनि बल्ल पिउन लायकको हुन्छ। भाइ बहिनीहरू, यस विधिलाई सोडिस विधि भनिन्छ। र अर्को कुरो भाइ बहिनीहरू, यो जुन विधि छ नि, यो त्यति उपयुक्त विधि छैन, अहिले त्यति यो प्रयोगमा रहेको पाइँदैन है। यो पनि एउटा विधि हो, यसैलाई सोडिस विधि भनिन्छ। अर्को हेर्नुहोस् त, यहाँ अनुमान गरिसक्नु भएको होला, पानी उमाल्दैछ होइन? हो, यसलाई उमाल्ने विधि भनिन्छ। उमालेपछि यसमा भएका रोगका कीटाणुहरू मर्छन्। त्यसै गरी अर्को हेर्नुहोस् त, सबैको घरमा यो नहुन सक्छ, यो महँगो हुन्छ, हो कि होइन? हो, यसलाई मेसिन भनिन्छ, पानी शुद्ध पार्ने मेसिन। यो मेसिनको प्रयोग गरेर पनि पानी शुद्ध पार्न सकिन्छ। त्यसै गरी यसलाई, यो औषधि हो भाइ बहिनीहरू, हेर्नुहोस् है, यसलाई पियुस भनिन्छ है। हो, 1 लिटर पानीमा 3 देखि 5 थोपा जति पियुस हाल्यो भने पानी शुद्ध हुन्छ है। यसलाई क्लोरिनेसन विधि पनि भनिन्छ है। अर्को पनि उपाय छ, हेर्नुहोस् त यहाँ, यसलाई छान्ने विधि भनिन्छ है। छान्नको लागि के गर्नुपर्छ भने, एउटा उदाहरणको लागि हेर्नुहोस् है, यो जस्तो ठुलो बोतल छ, तल मुखमा हेर्नुहोस् त, यहाँ सफा कपडाले मुख बाँधिएको छ, यो माथि के अरे मसिनो खालको बालुवा राखिएको छ, त्यो माथि यहाँ चारकोल भन्छ। चारकोल भनेको कोइला हो है। अनि कोइलाको तहमाथि यहाँ हेर्नुहोस् है, खस्रो बालुवा छ, र खस्रो बालुवामाथि ढुङ्गाको टुक्राहरूको तह रहेको छ, र यसमाथि केही भाग खाली राख्नुपर्छ। अनि त्यो शुद्ध गर्नुपर्ने पानीलाई यसरी माथिबाट खन्याउनुपर्छ। अनि यहाँबाट पानी छानिँदै विभिन्न तह हुँदै यसरी छानिँदै गएर तल चुहिन्छ, र तल यो पानीलाई थाप्नको लागि एउटा सफा भाँडो राख्नुपर्छ। अनि यसरी यो बोतलबाट छानिएको पानीलाई तल सङ्कलन गर्नुपर्छ, बल्ल यो पानी पिउन लायकको हुन्छ। यस विधिलाई छान्ने विधि भनिन्छ, हो कि होइन? अब भाइ बहिनीले हेरिसक्नु भएको होला, यति विधिमध्ये पक्कै पनि कुनै न कुनै विधि घरमा प्रयोग भएको होला। अरू केही नभए पनि कम्तीमा हामी पानी उमालेर खान्छौँ, हो कि होइन? हो, त्यो पनि एउटा राम्रो विधि हो भाइ बहिनीहरू। यस्ता विधिहरूमध्ये कुनै पनि विधि अपनाउँदा, सोडिस बाहेक है, अरू विधि अपनाउँदा हुन्छ, राम्रो विधि हो।
यसरी हामी दूषित पानीलाई शुद्ध बनाउन सक्छौँ। अब त विधि पनि बुझिसक्नु भएको होला हो कि होइन भाइ बहिनीहरू, पानीलाई शुद्ध पार्ने विधि। अब अगाडि बढौँ है त। हो, यसैलाई अब शब्दमा यसरी लेखिएको छ, पानीलाई शुद्ध पार्ने विधिहरू उपायहरू। एउटा सोडिस विधि हो, अर्को उमाल्ने विधि, त्यसै गरी अर्को मेसिनको प्रयोग गरेर पानी शुद्ध पार्ने विधि, एउटा निर्मल चक्की ट्याब्लेट हुन्छ, ट्याब्लेट पनि प्रयोग गर्न मिल्छ, अर्को क्लोरिनेसन विधि त्यही पिउसको प्रयोग गरेर, अनि अर्को छान्ने विधि। ल भाइ बहिनीहरू, यो भए पानीलाई शुद्धिकरण गर्ने शुद्ध पार्ने उपायहरू। अब अगाडि बढौँ है त। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के देखाएको छ, यो तल जुन छ नि यो कार्बोहाइड्रेट अन्तर्गतको खानाहरू जस्तो भात, पाउरोटी, रोटी पर्छन्, यसलाई हामी कार्बोहाइड्रेट भन्छौँ। अनि यो जुन छ नि फ्रुट्स भनेको छ, फलफुल छ होइन, यो हरियो सागसब्जी, यो यसबाट हामीलाई भिटामिन र खनिज प्राप्त हुन्छ। अनि अर्को यहाँ हेर्न सक्नुहुन्छ, यसमा जस्तो दही छ होइन, चिज छ, मासु छ, अन्डा छ, गेडागुडी छ, माछा छ, यो भनेको प्रोटिन समूहमा पर्ने खाना हो। र यहाँ हामी हेर्न सक्छौँ, यहाँ तेल रहेको छ, यसलाई बोसो वा फ्याट भन्छ। भाइ बहिनीहरू, हाम्रो सन्तुलित खानाको लागि यो 5वटा तत्त्वहरू सधैँ हुनुपर्छ। जस्तो यो ग्रुप, यो कार्बोहाइड्रेट मध्ये एउटा हुनै पर्छ सधैँ। त्यसै गरी फलफुल पनि एउटा सधैँ खानुपर्छ। अनि तरकारी हरियो सागसब्जी मध्ये कुनै एउटा खानुपर्छ। अनि प्रोटिन ग्रुप होइन, यो मासु, माछा, गेडागुडी मध्ये एउटा खानुपर्छ। र साथै तेल वा घिउ हामीले सधैँ खानुपर्छ। यति खानेकुरा हाम्रो खानामा भयो भने यसलाई हामी ब्यालेन्स डाइट, सन्तुलित खाना भन्छौँ वा भोजन भन्छौँ है त। अब हेर्नुहोस् त, यहाँ के भने मानिसलाई स्वस्थ बन्न के कुराहरू चाहिन्छ। अब हेर्नु होला भाइ बहिनीहरू, म यहाँ केही कुराहरू देखाउँदैछु, भाइ बहिनीहरूले पनि अनुमान गरिसक्नु भएको होला के कुरा हुनसक्छ भनेर, किनभने पहिलादेखि पढ्दै घरमा प्रयोग गर्दै आइरहनु भएको छ हो कि होइन। हेर्नुहोस् त, के गर्नुपर्छ, हामीले शुद्ध पिउने पानी चाहिन्छ, हामीले शुद्ध पानी पिउनुपर्छ। अनि स्वच्छ प्राकृतिक वातावरण हुनुपर्छ। यो भनेको हाम्रो घर वरिपरि धुवाँ धुलो हुनु हुँदैन, फोहोर हुनु हुँदैन, हरियाली वातावरण हुनुपर्छ हो कि होइन, हावा सफा हुनुपर्छ भनेको। त्यसै गरी अर्को स्वास्थ्य सेवा र सुविधा चाहिन्छ। यस अन्तर्गत भनेको जस्तो स्वास्थ्य केन्द्रहरू भयो, अस्पताल भयो, डाक्टर, नर्स अनि औषधि, यस्ता सुविधाहरू पनि चाहिन्छ। हामी बिरामी पर्यो भने उपचार गर्नको लागि कुराहरू चाहिन्छ। त्यसै गरी अर्को शारीरिक अभ्यास चाहिन्छ, फिजिकल एक्सर्साइज हामीले गर्नुपर्छ अनि स्वस्थ रहन सक्छौँ। अनि अर्को आराम, हामीले 8 घन्टा कम्तीमा आराम पनि गर्नुपर्छ। खालि काम गर्ने जागिराख्ने त्यस्तो गर्नु हुँदैन है, हामीलाई विश्रामको पनि आवश्यकता पर्छ। अनि अर्को सन्तुलित भोजन, अघि हामीले हेऱ्यौँ सन्तुलित भोजन, कार्बोहाइड्रेट, प्रोटिन, बोसो, खनिज र भिटामिन भएका खानाहरू हामीले सन्तुलित रूपमा खानुपर्छ, अनि बल्ल हामी स्वस्थ हुन सक्छौँ। अब भाइ बहिनीहरू, हाम्रो नेपालमा स्वास्थ्य सुविधा सम्बन्धी वर्तमान अवस्था कस्तो छ, के सुविधाहरू रहेको छ हाम्रो देशमा त भन्दाखेरि, हाम्रो गाउँमा उपस्वास्थ्य चौकी, स्वास्थ्य केन्द्रहरू रहेका छन्। त्यसै गरी हाम्रो प्रत्येक टोल र वाडामा स्वास्थ्य स्वयंसेविकाहरू रहेका छन्। त्यसै गरी हरेक जिल्लामा जिल्ला अस्पताल हुन्छ। अनि नेपाल सरकारबाट सबै थरीको गरेर 60-70 भन्दा पनि बढी किसिमका औषधिहरू निःशुल्क व्यवस्था गरिएको छ सरकारबाट। अनि सहरी क्षेत्रको तुलनामा चाहिँ ग्रामीण र दुर्गम क्षेत्रमा अलि स्वास्थ्य सेवा सुविधाहरू त्यति उपलब्ध हुन सकेको छैन। र सम्पूर्ण नेपालीलाई स्वास्थ्य सेवा सुविधा उपलब्ध गराउन हाम्रो सरकारले प्रयास गरिराखेको अवस्था छ। र क्रमिक रूपमा पहिलेको तुलनामा हाम्रो देशमा स्वास्थ्य सेवा र सुविधाहरूमा वृद्धि भइराखेको अवस्था छ। त भाइ बहिनीहरू, आजको हाम्रो निर्धारित समय सकिएको छ। आजको छलफलबाट पक्कै पनि भाइ बहिनीहरू लाभान्वित हुनुभएको होला। र यस छलफलबाट हाम्रो पाठमा भएको एक्सर्साइजहरू, प्रश्नहरू हल गर्न मद्दत पुग्नेछ भन्ने
मैले आशा गरेको छु र आजको छलफललाई भाइ बहिनीहरूले मनन गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।